प्रचण्ड सरकारको समीक्षा गर्दै काङ्ग्रेस मन्त्रीहरूको रिपोर्ट कार्डमा केन्द्रीय समितिको बैठक। पहिलो वर्ष राम्रो सुरुवात भएको छ, 4 वर्ष झन् राम्रो काम गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। जनतालाई भ्रमित गर्न गणतन्त्र विरोधीले षड्यन्त्र गरिरहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। नातिनी ज्वाइँसँग प्रधानमन्त्रीको तस्बिर भाइरल, सेनाको हेलिकप्टर दुरुपयोग गरेको भन्दै चर्को आलोचना। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको राख्ने हर्क साम्पाङको घोषणा। नारायणगढ बुटोल हिँडेर पुगेका रवि लामिछानेले भने बाटो नबनाउनेलाई धुलो चटाउँछौँ। रवि लामिछाने भन्छन्, हामीले मिसन 2080 थालिसक्यौँ, 84 कुरेर धुपबत्ती बालेर बसिरहेका छैनौँ। ठगी प्रकरणमा मुछिएपछि रवि लामिछानेले भने कारबाही हुन्छ भने भोग्न तयार छु। प्रधानमन्त्रीमा एकै व्यक्ति 2 पटकभन्दा बढी हुन नपाउने काङ्ग्रेस गण्डकीले गर्यो प्रस्ताव। समाजवादी मोर्चाको संयोजकमा अध्यक्ष माधव कुमार नेपालको निरन्तरता के भयो त बैठकमा यसबारे सम्पूर्ण जानकारी। धरौटी बुझाएपछि रिहाई भए भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल। समाजवादी मोर्चाले नेताहरूका विरुद्ध मुद्दामा भएका सहमति अदालतलाई जानकारी गराउने। संघीयता बिना देश अगाडि बढ्न नसक्ने नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाको भनाई। मुलुकका पर्यटकीय स्थलको विश्व बजारमा प्रवर्धन गर्नुपर्ने राष्ट्रपतिको जोड। पार्टीमा उमेर हदको सान्दर्भिकता सकिएको झलनाथ खनालको भनाई। विद्युत प्राधिकरणले बिजुली काटिदिँदा उद्योग बन्द, 16,000 मजदुर मारमा। पूर्व डिआइजी महेश विक्रम शाह सहित 2 जना भ्रष्टाचार बुद्धामा दोषी ठहर। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य उपचारका लागि 9,95,000 भन्दा बढी रकम निकास। प्रधानमन्त्रीको सम्बोधन अयोग्यताको ढाकछोक भएको नेकपा एमालेका नेताहरूको आरोप। र किशोरी पक्षको बहस नोट, बलात्कार भएकै हो, सन्दीप लामिछानेले पेश गरेका कागजात सबै अनागृत हुन्। अपहरण गरी भारतको सीतामण्डी पुर्याइएका 2 जना नेपालीको भयो सकुशल उद्धार। संघीयताको सफल कार्यान्वयनका लागि भ्रष्टाचार नियन्त्रण हुनुपर्ने नेपाली काङ्ग्रेसका नेताको भनाई। प्रचण्ड सरकारको 1 वर्ष खेर गएको नेकपा एमालेको निष्कर्ष। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपालभर जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नातिनी ज्वाइँसँग प्रधानमन्त्रीको तस्बिर भाइरल भएपछि सेनाको हेलिकप्टर दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना भएको छ। नातिनीको खर्चिलो विवाह गरेर आलोचना खेपिरहेका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार सेनाको हेलिकप्टरमा नातिनी ज्वाइँसँग घुम्न हिँडेको भन्दै पुनः आलोचना भएको छ। उनी गोरखामा छोरी तथा नातिनी ज्वाइँसँग हेलिकप्टरको पृष्ठभूमिमा रहेको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको हो। भर्खरै वैवाहिक जीवनमा बाँधिएकी प्रचण्डकी नातिनी र ज्वाइँसँगै खिचिएको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि प्रधानमन्त्रीको चर्को आलोचना भएको हो। उनले आफू सुशासनको पक्षमा रहेको भनेर राष्ट्रका नाममा सम्बोधन गरेकै दोस्रो दिन नेपाली सेनाको हेलिकप्टर पृष्ठभूमिमा रहेको नवदम्पति नातिनी र ज्वाइँहरूसहित सपरिवारको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा टीका टिप्पणी समेत भइरहेको छ। तर उनको सचिवालयले भने गोरखा पुगेका बेला उनी निर्वाचन क्षेत्र गोरखा पुगेका बेला आफन्तसँग भेट भएको र त्यति बेला लिएको तस्बिर भए पनि सामाजिक सञ्जालमा गलत ढङ्गले अफवाह फैलाउने कार्य भएको बताइएको छ। प्रधानमन्त्रीका नीति सचिव रमेश मल्लले यस्ता गलत भरम फैलाएर प्रधानमन्त्रीको राजनैतिक प्रतिबद्धतालाई कमजोर पार्ने कोसिस भइरहेको र यस्ता गलत सूचनाको भ्रममा नपर्न र पनि अनुरोध गरेका छन्। उनले लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, आज आफ्नो निर्वाचन क्षेत्र गोरखाकामा कार्यक्रम गएको बेला आफन्तसँग भेट भएको र त्यतिखेर लिएको तस्बिरलाई लिएर सामाजिक सञ्जालमा गलत ढङ्गले अफवाह फैलाउने काम भइरहेको बताइएको छ।
यसैबीच यस्ता गलत सूचना फैलाएर सम्माननीय प्रधानमन्त्रीज्यूको राजनीतिक प्रतिबद्धतालाई कमजोर पार्ने कोसिस भइरहेको छ। यस प्रकारले गलत सूचनाको भ्रममा नपर्न हामी सबैलाई हार्दिक आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन यता भने प्रचण्ड सरकारको समीक्षा काङ्ग्रेसले गर्दैछ। मन्त्रीहरूको रिपोर्ट कार्डमा केन्द्रीय समिति बैठकमा प्रश्न उत्तर भएको छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको समीक्षा गर्ने भएको छ। आजबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा सरकारको समीक्षाका साथै पार्टीबाट सरकारमा गएका मन्त्रीहरूसँग रिपोर्ट कार्ड माग्ने भएको छ। हिजो धुम्बराईमा भएको छलफलले आजको बैठकको एजेन्डा तय गरेको प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले जानकारी दिएका हुन्। देउबाले बैठकको एजेन्डा टुङ्गाउन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएका थिए। आजको बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले 1 वर्षसम्म आफूले गरेको कामको प्रगति विवरण बुझाउने उनले बताएका छन्। प्रचार विभाग प्रमुख विश्वकर्माले भने भोलि मन्त्रीज्यूहरूले आफ्नो रिपोर्ट कार्ड बुझाउनुहुन्छ। उहाँहरूको प्रगति विवरण सुनेपछि केन्द्रीय सदस्य साथीहरूले उहाँलाई प्रश्न उत्तर गर्नुहुनेछ। बैठकमा मन्त्रीहरूले दिएको जवाफमा चित्त बुझी राम्रो नबुझी त्यही अनुसारको निर्णय गर्ने बैठकले बताएको छ। प्रचण्ड नेतृत्वको सरकारप्रति संस्थापन पक्ष नरम रूपमा प्रस्तुत भए तापनि इतर पक्ष कडा रूपले प्रस्तुत हुने तयारीमा छ। इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला यो सरकारको विकल्प खोज्न ढिला गर्न नहुने पक्षमा छन्। उनी मात्रै नभई महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल लगायतका अधिकांश नेताहरू सरकारको नेतृत्वप्रति मात्रै नभई पार्टीबाटै सरकारमा गएका मन्त्रीहरूको कामप्रति सन्तुष्ट छैनन्। त्यसो त अहिले उपप्रधान तथा रक्षा मन्त्रालय लिएर पार्टीको तर्फबाट सरकारको नेतृत्व गरिरहेका पूर्णबहादुर खड्कासँग देउवा पनि सन्तुष्ट नभएको समेत बताइएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूले हटाउने तयारी गरेका थिए। हिजो आफूको नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुरा भएको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै काम गर्न नसके मन्त्री आफै मात्रै नभए आफूले पनि ठाउँ ओगटी राख्न नहुने बताएका थिए। तर देउबाले राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै गर्ने अडान लिएपछि प्रचण्ड पनि रोकिएको नेताहरूले बताएका छन्। यद्यपि यो केन्द्रीय कमिटिको बैठकले पार्टीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर गर्ने निर्णय नगर्ने प्रचार विभाग प्रमुख विश्वकर्माले बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष प्रधानमन्त्री चलाउने सङ्केत गरेका छन्। पहिलो वर्ष राम्रो सुरुवात भएको छ, 4 वर्ष अझ झन राम्रो काम गर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार 5 वर्ष जाने बताएका हुन्। गोरखाको बारापाक सुलीकोट गाउँपालिकामा आयोजित जनतासँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। गठबन्धन सरकारको 1 वर्ष कार्यकालमा केही रेकर्ड कायम हुने काम भएको बताउँदै प्रधानमन्त्रीले बाँकी 6 वर्षमा धेरै राम्रा काम गरिने बताएका छन्। उनले भने सरकारले यो 1 वर्ष कार्यकालमा केही रेकर्ड कायम हुने केही कामहरू गरेको छ। नागरिकता समस्या, मिटर ब्याजीको समस्या, सामाजिक सुरक्षाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा सरकारले बुढी गण्डकी आयोजना, जलवायु न्यायको विषयमा पर्वतीय देशहरूको नेतृत्व गरिरहेको छ। 1 वर्षमा यति काम भएन भने बाँकी 4 वर्षमा त झनै धेरै राम्रो काम हुनेछ। प्रधानमन्त्री प्रचण्डले भने सरकारले राम्रो कामको सुरुवात गरेको भए तापनि गणतन्त्र र परिवर्तन विरोधीहरूले ती काम राम्रा भए भनेर नभन्ने बताउँदै राम्रा कामको प्रचार जनता र परिवर्तन पक्षधरले गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने हामीसँग गाउँ गाउँमा सिंहदरबारको रूपमा महिला, दलित र सबैको समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था बनाएका छौँ। यसबाट धेरै राम्रा काम पनि भएका छन्। त्यसको पक्षमा हामीले बोल्नु पर्दछ। सरकारका राम्रा कामको प्रचार हामीले नै गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। पछिल्लो समय परिवर्तन विरोधीहरूले सरकार गठबन्धन र प्राप्त उपलब्धिका विरुद्धमा षड्यन्त्र गरिरहेको प्रधानमन्त्रीले बताउँदै त्यसैकै कारण नकारात्मक मात्रै देखिएर अँध्यारो मात्रै देखाउने काम गर्न खोजिएको उनले बताएका छन्। यद्यपि त्यस्ता षड्यन्त्र र परिवर्तन विरोधी अवरोध छिचोल्न सरकार सफल बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। गठबन्धनका विरुद्ध विभिन्न षड्यन्त्र र धार्मिकका द्वन्द्व सिर्जना गर्न खोजियो, तर उहाँहरूले जतिसुकै बल गरे तापनि केही भएको छैन। हामीले बडो धैर्यताका साथ धार्मिक र अतिवादी प्रयास विफल तुल्याएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको राख्दैछु भन्दै हर्क सम्पाङले टिप्पणी गरेका छन्। धरानका मेयर
हर्क साम्पाङले कार्यालयबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डको फोटो हटाएर बिहिबारदेखि प्रथम किराँती राजा यलम्बरको फोटो राख्ने बताएका छन्। दर्शक महानुभावले यसैबीच भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर यलम्बरको फोटो राख्दैछु। उनले भनेका छन् जुन दिन केन्द्रले धरानलाई महत्त्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो राख्ने बताएका छन्। यसैबीच स्वतन्त्रबाट निर्वाचित उनले धरान उपमहानगरपालिकालाई केन्द्र सरकारको महत्त्व नदिएको बताउँदै आएका छन्। आजै उनले धरान नेपालभित्री नै पर्ने भन्दै प्रधानमन्त्रीलाई कटाक्ष समेत गरेका थिए। दर्शकबिन यता नारायणगढ बुटवल हिँडेर पुगेका रवि लामिछानेले बाटो नबनाउनेलाई धुलो चटाउने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नारायणगढ बुटवल सडक नबनाउनेलाई धुलो चटाउने बताएका छन्। 3 दिन हिँडेर बुटवल पुगेका रवि लामिछानेले सम्बोधन गर्दै यस्तो बताएका छन्। उनले कानुनी अडचन मात्रै बाधक नबनेको बताउँदै उनले भने ठेकेदारलाई पैसा दिएको छैन, काम गरेको पैसा सरकारले दिएको छैन, के कारणले निर्माण व्यवसायले रकम भुक्तानी दिएन। भने उनले 113 किलोमिटर यात्रा देखिएका समस्या एक गरेर उठाउने र गल्ती गर्नेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले धुलो चटाउने बताएका छन्। जसले गल्ती गरेको हो उनले भने सडक नबनाउनेलाई रासपाले धुलो चटाउने समेत चेतावनी दिएका छन्। रवि लामिछानेले यसैबीच हामी मिसन 2080 थालिसक्यौँ, 2084 कुरेर धुपपत्ती बालेर नबस्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब नारायणगढ बुटवल सडक नबनाउनेलाई जनताले धुलो चटाउने गर्दै यस्तो चेतावनी दिएका छन्। सडक निर्माणमा भएको ढिला सुस्ती विरुद्ध 113 किलोमिटरको सडक खण्डमा थालेको दबाव यात्रा बुटवल पुगेपछि काम गर्छु भनेर अब जनतालाई ढाँट्ने छुट कसैलाई नभएको उनले बताइसकेका छन्। यसैबीच उनले भने तपाईहरूले मिसन 2084 भन्नुभएको छ, तपाईहरूले मिसन 80 भन्नुभएको थियो नि, त्यसमध्येको एउटा यो पनि हो हामीले गरेको। उनले भने हामीले अहिले नै काम गरिरहेका छौँ, 2084 कुरेर ढुकेर धुपबत्ती बालेर बसिरहेको छैनौँ, रासपा सभापति रवि लामिछानेले बताएका छन्। उनले आफ्नो पार्टीका साथीहरूले प्रत्येक दिन संसदीय समिति, सांसद फिल्ड र 3 नीति निर्माणमा काम गरिरहेको बताएका छन्। उनले भने एसीवाला रुममा मात्रै बस्ने छुट हामीलाई छैन, जनतासँग दुःखमा निस्किनु पर्दछ, अन्डर खानुपर्ने रवि लामिछानेले बताएका छन्। दर्शक महानुभाव यसैबीच रवि लामिछाने ठगी प्रकरणमा पनि मुल्सिएका छन्। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको र त्यसबापत तत्कालीन सेयर सदस्यका रूपमा आफूलाई पनि कारबाही हुन्छ भने भोग्न तयार भएको बताएका छन्। विद्यमान कानुन आफूलाई कारबाही गर्न अपर्याप्त भएमा संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुने उनको भनाइरहेको छ। तर उनले आफूमाथि प्रश्न उठाउने सञ्चार माध्यमलाई कयौँ प्रश्न भनेका छन्। यहाँ मेरो एउटा प्रश्न चाहिँ छ, मदिराको विज्ञापन गर्न हुनु हुँदैन भन्ने कानुनी व्यवस्था सञ्चार माध्यमलाई थाहा छ कि छैन? छ भने 2075 सालमै बनेको यस्तो व्यवस्थाको वर्षसम्म किन बर्खी खिलाफ गरी मदिराको विज्ञापन गरि नै रहे? कानुन त तिनीलाई पनि बुझ्छन् होला, मैले कानुन जान्नु बुझ्नु पर्छ भन्ने कुनै सञ्चार माध्यम वा पत्रकारलाई लाग्छ भने उनले पनि जान्नुपर्छ कि पर्दैन, उनको प्रश्न रहेको छ। उनले सामाजिक सञ्जाल मार्फत सञ्चार माध्यमले गर्ने आलोचना र सकारात्मक दिशानिर्देशन र निन्दा कुष्ठित उद्देश्य प्राप्तिका लागि हो भने आफूले बुझेको बताएका छन्। नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको अर्थ नहुने पनि उनले सत्य तथ्य स्थापित गर्ने प्रयासमा मात्रै गरेको भन्दै उनले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नताको विषयमा लामो स्पष्टीकरण समेत दिएका छन्। सहरा चितवन सहकारीको 85 करोड हिनामिना भएको विषयमा आफू अझै ग्यालेक्सी 4K टेलिभिजनमा सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको जसरी भरम सर्न खोजिएको उनको भनाइरहेको छ। भरमलाई सत्यका रूपमा स्थापित गर्न सेयर लगायतको पुरानो 9208 छ 230 को विवरण राखिएको दाबी समेत गरेका छन्। लामिछानेले आफूले ग्यालेक्सी 4K टेलिभिजन छोड्ने बेलामा आफूलाई दिएको पैसा लगानी नगरी सेयर सबै ट्रान्सफर गरेको समेत स्पष्ट पारेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यता भने समाजवादी मोर्चाको संयोजकमा अध्यक्ष माधव कुमार नेपालको निरन्तरता भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेकपा विप्लव समूह सहित 4 दल सहभागी समाजवादी मोर्चाले संयोजकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नै निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटनमा बसेको मोर्चाको बैठकले हाल संयोजकको जिम्मेवारमा रहेका नेपाललाई नै निरन्तरता दिने निर्णय गरेको एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका मोर्चाका सदस्य सचिव परमेश हमालले जानकारी दिएका छन्। त्यसैगरी बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेत्रविक्रम चन्द विप्लव तथा उपेन्द्र यादव विरुद्धको मुद्दाबारे भएका राजनीतिका सहमतिहरू न्यायालय समक्ष जानकारी गराउने पनि निर्णय गरेको छ। राजनीतिक र अदालतले कार्यशैली फरक पार्ने तर राजनीतिक मुद्दाका विषयमा दलहरूबीच भएका सम्झौता सरकारलाई तथा न्यायालयले जानकारी गराउने सहमति भएको छ। पछिल्लो समय प्रधानमन्त्रीकै विरुद्धमा अदालतमा मुद्दा विचाराधीन छ। उपेन्द्र यादवको विरुद्धमा पनि मुद्दा छ। केही दिन अघि विप्लवको विरुद्धमै मुद्दा परेको रहेको र गिरफ्तारी गर्न आदेश पनि आएको थियो। चरणमा सरकारले गरेको सहमति तथा सम्झौता कार्यान्वयनका लागि अनुरोध गर्ने मोर्चाको निर्णय रहेको छ। बैठकले माघको पहिलो हप्तामा अन्तर्क्रिया र दोस्रो हप्तामा शहीद दिवसका अवसरमा पनि कार्यक्रम गर्ने निर्णय गरेको छ। सम्भव भएका जिल्लामा सन्देश सभा समेत गर्ने र मोर्चाको सङ्गठन विस्तार हुन बाँकी रहेका जिल्लामा पुष मसान्तसम्म सङ्गठन विस्तार गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता धरौटी बुझाएपछि नक्कली भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल रिहाई भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि कारागार चलान भएका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल अदालतको आदेशपछि धरौटी बुझाएर बुधबार रिहाई भएका छन्। उक्त मुद्दामा 7 महिना हिरासतमा बसेका नेता रिजाल धरौटी बुझाएर बुधबार रिहाई भएका हुन्। उनलाई गत मङ्सिर 15 गते नै उच्च अदालत पाटनले 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर धरौटी रकम बुझाउन नसक्दा रिजाल थप झन्डै 1 महिना सुन्दरा कारागारमै रहनु परेको उनका सहयोगी विश्वनाथ छेत्रीले जानकारी दिएका थिए। यसैबीच रकम बुझाएपछि रिजाल रिहाई भएका हुन्। रिहाईपछि रिजालले आफ्नो पक्षमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। काठमाडौँ जिल्ला अदालतमा आइतबार बेलुकी धरौटी रकम बुझाएका उनलाई बिदाहरू परेका कारण बुधबार मात्र रिहाई गरिएको हो। अब उनी पुस 20 गते काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुपर्ने बताइएको छ। शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि जेल परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड उच्चको आदेश अनुसार जिल्ला अदालतमा 30 लाख र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाख रुपियाँ बुझाएर रिहाई भएका छन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझीका छोरा सन्दीप, आरोपी नरेन्द्र केसी, हरिभक्त महर्जन, शमशेर मिया र रमण केसीको पनि तोकिएको रकम बुझाएर रिहाई भएका छन् भन्यो। दर्शकबिन यसैबीच यता किशोरी पक्षको बहस नोटमा बलात्कार भएकै हो भन्दै सन्दीप लामिछानेले पेश गरेको कागजात अनागिर्द भएको आरोप लगाइएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा जायरवाला किशोरीको तर्फबाट बहस सकिएको छ। यस मुद्दामा आइतबारबाट जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासमा अन्तिम सुनवाई भइरहेको छ। आइतबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका न्यायाधिवक्ता सीताराम अर्याल र सहन्यायाधिवक्ता सुर बहादुर परिवारले बहस गरेका थिए। यस्तै जायरवाला गौशाला 26 कै तर्फबाट अधिवक्ताहरू मोहन अन्सरी, शान्ति रिजाल, आसमा आचार्य, अनिता थपलिया, वरिष्ठ अधिवक्ता सीसी अधिकारी, नारायण चौलागाई, प्रतिमा कणेल खरेल र लेखनाथ भट्टराईले बहस गरेका थिए। उनीहरूको बहस सकिएपछि बुधबारदेखि नै प्रतिवादी सन्दीप लामिछानेको तर्फबाट बहस सुरु भएको छ। बिहिबार पनि सन्दीपकै तर्फबाट बहस हुनेछ। यो मुद्दामा शुक्रबार फैसला हुने सम्भावना समेत देखिएको छ। 2079 भदौ 5 गते राति सन्दीपले बलात्कार गरेको भन्दै किशोरीले जाहेर दिएकी थिइन्। जिल्ला अदालतले पूर्वपक्षका लागि सुरुमा सन्दीपलाई थुनामा पठाउने आदेश दिएको थियो, तर सन्दीपलाई थुनामा पठाउने जिल्लाको आदेश बदर गर्दै उच्च अदालत पाटनले धरौटीमा छाडेको थियो। सर्वोच्चबाट पनि धरौटीमा रिहाई गर्न आदेश नै सदर भएपछि सन्दीप थुना बाहिरै रहेर मुद्दाको अन्तिम सुनवाई अगाडि बढेको बताइएको छ। दर्शकबिन यसैबीच यता अपहरण गरी भारतको सीतामण्डी पुर्याइएका 2 जना नेपालीको सकुशल उद्धार भएको छ। चितवनका 2 जना अपहरण मुक्त भएका छन्। गत पुस 7 गते रौतहटको चन्द्रपुरका लागि हिँडेका चितवनका कृष्ण थापा र दिपेन्द्र महतो अपहरणमा परेका थिए।
थापाले अपहरणमा परेपछि श्रीमतीलाई फेसबुक मेसेन्जरमा फोन गरेर आफूहरू जानकारी गराएका थिए। यसैबीच अपहरणकारीले 6 लाख फिरौती मागेको समेत उनले श्रीमतीलाई बताएका थिए। सूचना पाएपछि भारतको सीमावर्ती इलाकामा प्रहरी परिचालन गरिएको थियो भने प्रहरीले सीमा क्षेत्रमा खटिएका भारतीय प्रहरीसँग सामान्य समेत गरेको थियो। भारतीय प्रहरीले नै उनीहरूलाई अपहरण मुक्त गरेको थियो। भारतको सीतामण्डी डुमरा थानबाट खटिएको टोलीले थापा र महतोलाई सीतामढीबाट सकुशल उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक महेन्द्र कुमार सुरेशले जानकारी दिएका छन्। दुवैजनाको स्वास्थ्य परीक्षणपछि परिवारको जिम्मा लगाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विद्युत प्राधिकरणले बिजुली काटिदिँदा उद्योग धन्दाहरू बन्द भएका छन्। 16,000 मजदुर मारमा परेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता पूर्व डिआइजी महेश विक्रम शाह सहित 2 जना भ्रष्टाचार विरुद्धमा मुद्दामा दोषी ठहर भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य उपचारका लागि 9,95,000 भन्दा बढी रकम निकासा भएको छ। प्रधानमन्त्रीको सम्बोधन अयोग्यताको ढाकछोप भएको नेकपा एमालेका नेता गोकुल बास्कोटाले टिप्पणी गरेका छन् भने दर्शक महानुभाव, पार्टीमा उमेरहदको सान्दर्भिकता सकिएको नेता झलनाथ खनालले बताएका छन्। उता मुलुकमा पर्यटकीय स्थलको विश्व बजारमा परिवर्तन गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलले जोड दिएका छन्। संहिता बिना देश अगाडि बढ्न नसक्ने नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले टिप्पणी गरेका हुन् भने समाजवादी मोर्चाले नेताहरू विरुद्ध मुद्दामा भएका सहमति अदालतलाई जानकारी दिने भएको छ। यसैबीच संहिताको सफल कार्यान्वयनका लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने नेता शेखर कोइरालाले बताएका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महत्त्वपूर्ण र अत्यावश्यक काममा बाहेक सङ्घीय राजधानी काठमाडौँ नछोड्ने बताएका छन्। आफ्नो नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पुरा भएको अवसरमा हिजो मङ्गलबार सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले अब सरकारको कार्यशैली फेरिने भन्दै महत्त्वपूर्ण र अत्यावश्यक काममा बाहेक काठमाडौँ नछोड्ने बताएका छन्। सम्बोधनकै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बनिसकेका आयोजनाको जस लिन हानथप गर्ने भन्दा पनि सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा रहेको बताएका छन्। उनले यही हप्ता प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्न लागेको पनि जानकारी दिएको बताइएको छ। दर्शकबिन यसैबीच काम गर्न नसक्नेलाई माफ गर्न सक्दिन, आशा जगाउन नसके मैले पनि पद त्याग्नुपर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई माफ गर्न नसक्ने भन्दै मन्त्रीहरूलाई चेतावनी दिएका छन्। आफ्नो नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पुगेको अवसरमा हिजो मङ्गलबार सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामीलाई असफल हुन कुनै पनि छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्थामा र मनस्थितिमा छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कार्यक्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटी हाल्नु हुँदैन, छाडिदिनु पर्दछ। प्रधानमन्त्री प्रचण्डले भने प्रधानमन्त्रीले देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफूले पनि पद ओगटी रहन जरुरी नभएको भन्दै आफूले पनि पदबाट राजीनामा दिन सक्ने सङ्केत गरेका छन्। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनता र युवामा आशा जगाउन नसकेको सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले पनि प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री प्रचण्डले 50 मिनट लामो सम्बोधन मार्फत सरकारले गरेका काम सुनाए पनि त्यसले युवालाई विदेश जानबाट रोक्न नसकेको काङ्ग्रेस संस्थापनेतर समूहका नेता चन्द्र भण्डारीले बताएका छन्। भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काम उपलब्धिलाई म सकारात्मक हिसाबले लिन्छु, तर यो सरकारको कामबाट जनता र दिनानुदिन विदेशिएका युवा शक्तिमा आशा जगाउन सकिएको छैन, किनभने उनले भने हामीले समय अनुसार गति लिन सकिरहेका छैनौँ भन्ने लागेको छ। लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि अहिलेका प्रमुख दल शीर्ष नेताहरूको महत्त्वपूर्ण भूमिका भए पनि समयको माग अनुसार नेतृत्व गर्न नसक्ने भण्डारीले बताएका छन्। समयले नयाँ नेतृत्व खोजिरहेको छ, त्यो समयको आवश्यकता र लोकतन्त्रको मूल्य मान्यता होस् भन्ने हो। अहिले सरकारको मात्र होइन, प्रमुख पार्टीमा पनि यी नेताले नेतृत्व गर्न सक्नु भन्ने पुष्टि विदेशी नै युवाहरूको लाइनले गर्दछ उनले बताएका छन्। प्रधानमन्त्रीले विद्युतीय क्षेत्रमा सरकारले ऐतिहासिक उपलब्धि हासिल गरेको बताए पनि भण्डारीले
त्यो काम अहिलेको सरकारले नभई अघिल्ला सरकारको निरन्तरताबाट प्राप्त हुने परिणाम भएको र सुशासनको क्षेत्रमा पनि प्रधानमन्त्रीले बताइएको छ। दर्शकबिन यसैबीच यता प्रचण्ड सरकारको 1 वर्ष खेर गएको नेकपा एमालेका उपमहासचिव ज्ञावालीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यभार सम्हालेको मङ्गलबार पौष 10 गते 1 वर्ष पुरा भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड आफ्नो सम्पूर्ण ऊर्जा देश निर्माणमा खर्चिने उद्घोष गर्दै 1 वर्ष अघि तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएका थिए। प्रधानमन्त्री प्रचण्डका रूपमा 1 वर्ष बिताउँदा सरकारको कामप्रति असन्तुष्ट स्वरहरू धेरै सुनिएको बताइएको छ। यसैबीच सरकारको गति र कार्यशैलीप्रति सत्ता साझेदार दलहरू मात्र होइन, प्रधानमन्त्री प्रचण्ड स्वयं पनि आफ्नो कार्यप्रगति सन्तुष्ट छैन। यस्तो अवस्थामा सांसदको दोस्रो ठुलो शक्ति भएर पनि प्रमुख प्रतिपक्षी बेन्चमा थन्किनु परेको नेकपा एमाले सन्तुष्ट हुने कुनै भर नभएको बताएको छ। केही प्रतिपक्षी दलले सरकारको विरोध गर्नु अस्वाभाविक पनि होइन। प्रतिपक्षी दल नेकपा एमाले विरोधका लागि विरोध मात्रै गरेको हो वा सन्दर्भमा टाढा रहेर आफ्नो दायित्व अनुरूप देश र जनताको हितका निमित्त सरकारलाई खबरदारी गरिरहेको थियो भने नेकपा एमाले जानुस् भनेर बताइएको छ। यसैबीच प्रचण्ड सरकारको 1 वर्ष खेर गएको नेकपा एमालेका उपमहासचिव प्रदेव ज्ञावालीले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बिमाको दायरा बढाउने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बिमाको दायरा विस्तार गर्ने घोषणा गरेका छन्। मङ्गलबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बिमाको दायरा विस्तार गर्ने घोषणा गरेका छन्। उनले भने 2074 सालमा म प्रधानमन्त्री हुँदा राष्ट्रिय स्वास्थ्य बिमा ऐन ल्याएको हो, तर बिमा कार्यक्रम त्यसको भावना र व्यवस्था अनुसार अगाडि बढेन। अब यसलाई सुधार्दै मेरै कार्यकालमा भनेको ऐन बमोजिम नागरिकको स्वास्थ्यमा पहुँचको संवैधानिक हकको ग्यारेन्टी गर्ने काम उच्च प्राथमिकता हुने बताएका छन्। स्वास्थ्य बिमा ऐन बमोजिम बिमाको प्रभावकारी कार्यान्वयनका लागि नीतिगत र प्रक्रियागत सुधार, बोर्डको क्षमता अभिवृद्धि, बलियो अनुगमन र मूल्याङ्कन, संयन्त्र बिमाको दायरामा वृद्धि र सबैको आबद्धता, उपचारका लागि अस्पताल लगायतका संरचना र सेवाको गुणस्तरमा व्यापक सुधार र जनशक्ति व्यवस्थापनका लागि सरकार तदारुकताका साथ लागिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिमाको हालको रकमको दायरा बढाइने र आधारभूत बाहेक हाल सञ्चालित सबै निशुल्क कार्यक्रमहरूलाई समेत एकीकृत रूपमा स्वास्थ्य बिमा आबद्ध गरिने प्रतिबद्धता समेत गरेका छन्। उनले स्वास्थ्य बिमालाई केन्द्रमा राखी एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार स्वास्थ्य प्रणालीको विकासमा जोड दिने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता अहिलेको आर्थिक सङ्कटको जड 15 वर्ष पहिलेदेखिको भएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, अर्थविद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले मुलुकले अहिले भोगिरहेको आर्थिक सङ्कटको जडको अहिलेको नभई 15 वर्ष पुरानो भएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले मङ्गलबार तुलसीपुरमा आयोजना गरेको व्यवसायी सङ्घ अर्थ संवाद कार्यक्रममा डाक्टर स्वर्णिम वाग्लेले सन् 2008 देखि बैंकले सजिलो रूपमा कर्जा जारी गर्दै आएपछिको परिणाम अहिलेको अवस्था आएको बताएका छन्। 2000 वर्षेनी केही दर्जनको संख्यामा मात्रै युवा विदेशी गरिएको आँकडा रहे तापनि 2006 पछि विदेशी युवाहरूको संख्या बढेको बताएका छन्। उनले भने उनीहरूले पठाएको रिमिटेन्सका कारण देश टाट पल्टिनबाट जोगिएको भनाइरहेको छ। युवा विदेशीलाई गलत भन्न नमिल्ने उनको तर्क रहेको छ। माओवादी द्वन्द्व, भूकम्प पीडित, कोभिड र कुशासनका बीच पनि त्यही रिमिटेन्सले देशको अर्थतन्त्र जोगाउँदै आएको डाक्टर वाग्लेले बताएका छन्। हुन्डी लगायत अनौपचारिक रूपमा घरमा भित्रिने रकम बाहेक औपचारिक रूपमा वार्षिक 10 अर्ब रिमिटेन्स राष्ट्र बैङ्कमा मात्रै थुप्रिने गरेपछि सन् 2015 तिर उनले भने सन् 2015 तिर राष्ट्र बैङ्कले मर्जरको नीति अगाडि सार्नु परेको बताएका छन्। यसैबीच 2 अर्बको सट्टा 8 अर्ब बैङ्कले सिलिङ राख्दा बैङ्कहरू थप एग्रेसिभ हुन बाध्य गरिएको डाक्टर वाग्लेले बताएका छन्। यसैबीच अहिलेको आर्थिक सङ्कटको जर 15 वर्ष पहिलेदेखिको भएको उनले टिप्पणी गरेका हुन्।
दर्शकबिन यसैबीच यता क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरणले अहिलेको राज्य सत्ता र सङ्घीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने घोषणा गरेका छन्। मङ्गलबार माओ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो उनले बताएका हुन्। शासन सत्ता फेरिए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको उनको भनाइरहेको छ। उनले कम्युनिस्टहरू अहिले काङ्ग्रेसीहरूको सांसदीय व्यवस्थाको माग खोसेर सांसदीय व्यवस्था हाम्रो हो भनेर लागेको पनि आरोप समेत लगाएका छन्। अहिलेको सत्ता र व्यवस्थाबाट जनताका समस्या समाधान हुन नसक्ने उनको जिकिर रहेको छ। उनले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू विकारल बन्दै गएको पनि दावी गरेका छन्। उनले भने संसदीय व्यवस्थाको चुनावप्रति नागरिकहरू असन्तुष्ट छन्। चक्र झैँ 5-5 वर्षमा घुमेका छन्। हुने केही होइन, गर्ने त्यही हो। सत्तामा ओलीजी बस्ने, अर्काजीले पुरै विरोध गर्दछन्। प्रचण्डजी प्रतिपक्षमा भएर ओलीजी सत्तामा गयो भने फेरि ओलीजीलाई समेत सत्ता सराप हाल्छन् उनले बताएका छन्। यसैबीच उनले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने समेत घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सङ्घीयतालाई सफल कार्यान्वयन गर्न भ्रष्टाचार नियन्त्रण हुनुपर्ने बताएका छन्। बुढीगङ्गा गाउँपालिका 2 साक्समाही स्थित लीलाभक्त राम आधारभूत विद्यालयले निर्मित गरेको भवन र अभिभावक दिवसको अवसरमा हिजो उद्घाटन गर्दै उनले मुलुकलाई समृद्धतर्फ लैजान राजनीतिक दलहरूले भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरी जनतामा गणतन्त्र एवं सङ्घीयतालाई चुस्त र दुरुस्त बनाउन प्रतिबद्ध हुनुपर्ने जोड दिएका छन्। नेता कोइरालाले आर्थिक वर्षको 6 महिनामा विकास खर्च 10देखि 11% मात्र भएकोमा चिन्ता व्यक्त गर्दै यसमा आवश्यक सुधार गर्न सरकार गम्भीर हुनुपर्ने विचार राखेका छन्। उनले युवाहरूको विदेश पलायन हुने कार्य अन्त्यका लागि राज्यले निजी क्षेत्रलाई उद्योग स्थापना प्रोत्साहन गर्न आवश्यक र नीति नियममा संशोधन गर्नुपर्ने समेत सुझाव दिएका छन्। कोइरालाले विद्यालयलाई कक्षा 10सम्म सञ्चालन गर्नका साथै विद्यार्थीहरूलाई स्व-आर्जनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTबाट सम्बन्धनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत गरेका छन्। यसैबीच गाउँपालिकाका अध्यक्ष लगायतको उपस्थिति भएको थियो भने सङ्घीयताको सफल कार्यान्वयनका लागि भ्रष्टाचार नियन्त्रण हुनुपर्ने नेता शेखर कोइरालाको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णयमा पुनर्विचार हुनुपर्ने बताएका छन्। उद्योग व्यवसायका साथै समग्र अर्थतन्त्र नै कमजोर रहेका समयमा प्राधिकरणले लिएको अप्रिय निर्णय पुनर्विचार गर्नुपर्ने उनले बताएका छन्। विभिन्न उद्योगमा भइरहेको अहिलेको दबावलाई सोचेर मात्रै काम गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। उनले लोड सेडिङका बेला दिएको डेडिकेटेड लाइनको विवादलाई लिएर उद्योगीको बिजुली काट्ने कुरामा नेपाल विद्युत प्राधिकरणले पुनः विचार गर्नुपर्ने बताएका छन्। यसैबीच साँच्चीकै तिर्नुपर्ने रकम कति हो वा होइन भन्ने कुराको निक्र्यौले गरी सहज भइसकेपछि यस्ता निर्णय लिएन उपयुक्त हुने अर्थमन्त्री महतोले बताएका छन्। धेरै समय पर्खिसकेपछि प्राधिकरणले अनुकूल समयमा र आर्थिक हिसाबले सहज भइरहेको अवस्थामा यस्तो निर्णय गर्दा राम्रो हुने उनको सुझाव रहेको छ। अहिले सिमेन्ट लगायत विभिन्न उद्योगमा अलिकति दबाव भइरहेको अवस्थामा हामीले यसलाई विचार पुर्याएर काम गर्नुपर्ने उनले बताएका छन्। उनले भने यो विद्युत प्राधिकरणको क्षेत्राधिकारको कुरा हो, तैपनि समग्रतामा अहिले समस्या नै भएको बेलामा अलिकति सहज भइसकेपछि उनीहरूलाई धेरै दबाव पर्दैन। त्यो विषयमा विद्युत प्राधिकरणले सोच्दा राम्रो हुने उनले बताएका छन्। कानुन व्यवस्था अनुसार तिर्नै पर्ने कुरा त तिर्नै पर्यो, तर अप्ठ्यारो बेलामा सरकारले राहत दिनुपर्ने उनको भनाइ रहेको छ। दर्शकबिन यसैबीच यता दक्षिण कोरियामा एक हप्तामा 4 जना नेपालीले ज्यान गुमाएका छन्। विभिन्न दुर्घटनामा परि तथा सोलखुम्बु नेचाल्सनका रजन राई, नुवाकोट दुप्चेश्वरका पासाङ स्याङवा, पाँचथर लिगिम्बाका नरेन्द्र केरुङ र मोरङका रोहित मगरको मृत्यु भएको जानकारी प्राप्त भएको छ। गजेदोको पानी जहाज निर्माण कम्पनी हानमा ओसनमा कार्यरत राईको शनिबार र छानमा कार्यरत केरुङको सुतिक अवस्थामा शुक्रबार निधन भएको बताइएको छ। छुनसन नाम्दो येसन सीमा कम्पनीमा दुर्घटनामा परि साङवाको शुक्रबार मृत्यु भएको र बिमारी परेका मगरको उपचारको क्रममा ज्यान गएको
बताइएको छ। मगर थेगु क्षेत्रमा काम गर्दै आएका थिए। राई सोलखुम्बु सेवा समाजका पूर्व उपाध्यक्ष समेत रहेको बताइएको छ। यसैबीच सोलखुम्बु समाजका अध्यक्ष राजु राईले रञ्जनको शव पोस्टमार्टमका लागि अस्पताल लगिएको र मृतकको परिवारसँग सम्पर्क भइरहेको जानकारी प्राप्त भएको छन्। दर्शक महानुभावहरू, दक्षिण कोरियामा एक हप्तामा 4 जना नेपालीहरूले ज्यान गुमाएका छन्। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुर्गम क्षेत्रहरूमा उडान गर्न 3वटा जहाज खरिद प्रक्रियाको अन्तिम चरणमा रहेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको मङ्गलबार वर्ष दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उनले देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दाबी समेत गरेका छन्। दुर्गम क्षेत्रहरूमा उडान गर्न सरकार 3वटा जहाज खरिद प्रक्रियाको अन्तिम चरणमा रहेको उनले बताएका छन्। यसैबीच उनले भने हाम्रो देश पर्यटनमा पुरानो लयमा फर्किएको छ। करिब 10 लाखको हाराहारीमा विदेशी पर्यटन आइसकेका छन्। नेपाल वायु सेवा निगमको क्षेत्रमा आएको 1 महिनामा हामीले यी टिकटको लागू गर्यौँ। उनले भने भर्खरै मात्र 3वटा जहाज खरिदको अन्तिम चरणको प्रक्रियामा अगाडि बढिरहेका छौँ। 12 वर्षदेखि बिग्रिएर बसेको एउटा ट्विन टार जहाजलाई पुनः मर्मत गरी सञ्चालन गर्न लागि र यो सँगै निगमसँग 6वटा जहाज हुने पनि मन्त्री सुदन किराँतीले बताएका छन्। उनले भने 12 वर्षदेखि बिग्रिएर बसिरहेको एउटा ट्विन टार जहाजलाई पुनः मर्मत गर्दैछौँ। त्यसलाई चाँडै सञ्चालनमा ल्याउँदैछौँ। हामीसँग त्यसपछि 6वटा ट्विन टार जहाज हुने मन्त्री किराँतीले बताएका छन्। हवाई उडान हुन नसकेका 22वटा विमानस्थल सहज ढङ्गले सञ्चालन गर्ने काममा पनि आफू सफल भएको उनले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिभी वा अरू कुनै निजी कम्पनीले सहकारीको ऋण लिन नहुने कानुनी व्यवस्थाबारे आफूलाई थाहा नभएको बताएका छन्। तपाईँ एमडी र सेयर होल्डर रहनु भएको ग्यालेक्सी टिभीले कानुन विपरीत किन पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड ऋण लियो भन्ने सेतो पार्टीको प्रश्नमा रवि लामिछानेले सहकारीबाट ऋण लिन नहुने कानुनी व्यवस्थाबारे आफूलाई थाहा नभएको बताएका हुन्। गैर कानुनी काम गरेपछि मलाई कानुन थाहा थिएन भनेर छुट पाइन्न नि भन्ने प्रश्नमा रवि लामिछानेले भने म आफ्नो गुड विललाई सेयर बनाएर गएको हुनाले त्यो बेला भएका नैतिक र कानुनी जिम्मेवारबाट मुक्त को हुन्छ र तपाईँको मिडियामा लगानी गर्ने मान्छेले अर्को कुनै ठाउँबाट गैर कानुनी लगानी गरेको रहेछ भन्ने कुरा तपाईँले छोडिसकेपछि पनि थाहा पाइन भनेर पाँचुक पाउनुहुन्छ र त्यसैले मैले पनि पाउँदैन। उनले भने हामीले उनलाई गोर्खा मिडियाले ऋण कहाँबाट लियो भनेर बोर्ड सदस्यहरूका बीच कसरी छलफल हुन्थ्यो, ऋण लिनका लागि कस्तो प्रक्रिया हुन्थ्यो भनेर पनि सोधेको बताइएको छ। यसैबीच उनले त्यो आफूलाई सम्झना नभएको बताउँदै कतै रेकर्ड छ कि छैन भन्ने बारे आफूलाई थाहा नभएको उनले बताएका छन्। आफू लगानीकर्ता नभएको र पत्रकारका रूपमा काम गरिरहेकाले यस विषयमा चासो नराखेको समेत उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता 1 महिनाभित्र जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण 1 महिनाभित्र भइसक्ने बताएका छन्। मङ्गलबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण 1 महिनाभित्र भइसक्ने बताएका हुन्। उनले भूकम्प पीडितका लागि प्रति परिवार 50,000 रुपियाँका दरले रकम निकासा भइरहेको बताएका छन्। यसैबीच उनले विपद व्यवस्थापनका लागि 10 अर्ब रुपियाँ व्यवस्थापन गरिए पनि बताएका छन्। जाजरकोट रुकुममा भूकम्पका कारण आवास क्षति भई बसोबास गर्न कठिन भएका परिवारलाई अस्थायी आवास निर्माणका लागि प्रति परिवार 50,000 रुपियाँ दिने निर्णय गरी 2 अर्ब 36 करोड रुपियाँ निकासा गरियो उनले भने। साथै चालु आर्थिक वर्षका लागि सांसदीय क्षेत्र विकास पूर्वाधारका लागि विनियोजन गरिएको रकम 8 अर्ब रुपियाँ हाललाई भूकम्पको पुनर्निर्माण तथा पुनरुत्थानमा खर्च गर्ने र थप 1 अर्ब 75 करोड रुपियाँ समेत सो कोषमा थप गरी 10 अर्ब विपद व्यवस्थापन लागि गराइँदैछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक आउँदो अधिवेशनमै अगाडि बढ्ने र 3 दल सहमति नजिक भएको बताइएको छ।
दर्शकबिन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई फसाउन तथा फसाइएको भन्दै अभिव्यक्ति दिएका छन्। यसैबीच दर्शक महानुभावहरू आफू एमडी भएको कम्पनीको सहकारीबाट कानुन विपरीत ऋण लिँदा रवि लामिछानेको जिम्मेवारी हुन्छ कि हुँदैन भनेर प्रश्न समेत उठेका छन्। ग्यालेक्सी 4K टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्क प्रणालीले पोखराको सूर्यदर्शन सहकारीबाट कानुन विपरीत 10 करोड रुपियाँ ऋण लिएको पाइएको छ। पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिको प्रतिवेदनले ऋण एडभान्स पेस्की लगायत विभिन्न शीर्षकमा गोर्खा मिडियाले सुदर्शन सहकारीबाट 10 करोड रुपियाँ ऋण लगेको उल्लेख गरिएको छ। गोर्खा मिडियाका पूर्व एमडी तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नामबाट 1 करोड रुपियाँ ऋण तिरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ रवि लामिछानेको नाममा पुलेसो कर्जा 116-4456 खडा गरी खाता नम्बर 49007770 मार्फत पेस्की फस्ट्यौली गरिएको छ। छानबिन समितिका संयोजक तथा सहकारी विज्ञ दीपक प्रकाश आचार्यका अनुसार गोर्खा मिडियाले 2078 असार मसान्तमा लिएको एडभान्स रकम लामिछानेले 2079 असार मसान्तमा तिरेको देखिएको बताएका छन्। रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट सोझै ऋण लिएको भने अहिलेसम्म देखिएको छैन। रवि लामिछानेले यो ऋण आफै लिएका हुन् कि होइनन्, आफैले तिरेका हुन् कि होइनन्, उनका नामबाट फर्जी खाता बनाएर तिरिएको हो भन्ने कुरा अझै प्रष्ट भएको छैन। गोर्खा मिडियाले लिएको ऋण रवि लामिछानेले चलाएको हो कि होइन भन्ने बुझ्न उनको वित्तीय स्टेटमेन्ट हेर्नुपर्ने आचार्यले समेत बताएका छन्। दर्शकबिन हामीले हरेक व्यक्तिको स्टेटमेन्ट हेरिरहेका छौँ। उनले भने सहकारीबाट खाता र विवरणहरू मात्र झिकाएर अध्ययन गरिरहेका छौँ। यही विवरणमा रवि लामिछानेले गोर्खा मिडियाले लिएको एडभान्स बापतको 1 करोड रुपियाँ तिरेको देखिन्छ। उनले सेटो पार्टीसँग भने रवि लामिछानेले गोर्खा मिडियाको खाताबाट रकम लिएको हो कि होइन भनेर हेर्न गोर्खा मिडिया र उहाँको स्टेटमेन्ट हेर्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच आफू एमडी भएको कम्पनीले सहकारीबाट कानुन विपरीत ऋण दिँदा रवि लामिछानेको जिम्मेवारी हुन्छ कि नै भनेर प्रश्न गरेका छन्। दर्शक महानुभावहरू तर उता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई फसाउनको लागि प्रपञ्च रचिएको समेत बताइएको छ। दर्शकबिन पछिल्लो समय विभिन्न घातक सम्झौताहरू गराएको भन्दै नेपाली जनताहरू अमेरिकातर्फ निकै आक्रोशित भएका छन्। यसैबीचमा सम्भावित राजनीतिक हिंसालाई देखाउँदै अमेरिकाले नेपालमा सतर्कता बढाएको पाइएको छ। अमेरिकाले नेपालमा राजनीतिक हिंसाको सम्भावना बढेको जनाउँदै आवश्यक सतर्कता अपनाउन आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयले 1 डिसेम्बर 18 जारी गरेको ट्राभल एडभाइजरीमा सम्भावित राजनीतिक हिंसाका कारण नेपालमा सतर्कता बढाइएको बताइएको छ। शान्तिपूर्ण हुन खोजेका राजनीतिक दर्शकहरू कहिलेकाहीँ हिंसामा परिणत हुन सक्छन् र नेपाल अधिकारीहरूले बल प्रयोग गर्न सक्छन्। अमेरिकी विदेश मन्त्रालयले ट्राभल एडभाइजरीमा भनेको छ। ट्राभल एडभाइजरीमा अमेरिकाले स्पष्ट शब्दमा नेपालमा हुने प्रदर्शन र भिडभाडमा नजान आफ्ना नागरिकहरूले भनेको छ। अमेरिकाले आफ्ना नागरिकहरूलाई एक्लै पदयात्रा वा आरोहणमा नजान पनि आग्रह गरेको जानकारी प्राप्त भएको छ।